नमस्कार, सर्वप्रथम त म यहाँहरुलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई चिकन करी जुन नेपाली स्टाइलमा गाउँको भिलेजमा पकाएर खाने कसरी खाइन्छ भन्ने कुरा चाहिँ तपाईहरुलाई म आज देखाउँदैछु है त। सर्वप्रथम त एउटा चिकन लिनुस् अथवा विथ बोन सँग भए अझ राम्रो हुन्छ, विदाउट बोन भएको पनि फरक पर्दैन। र प्याज हामीले यहाँ प्याज यसरी यहाँ चप गरेर हामी काट्छौँ है। त्यसपछि गार्लिक केही तिनपट्टिसम्म भए राम्रो, तिनपट्टि हामी यहाँ फेरि यसलाई तयार गर्छौँ। त्यसपछि जिन्जर, हामी अदुवा पनि हामीसँग रेडी छ। खोर्सानी केही मात्रामा खोर्सानी पनि हाल्नुपर्ने भएकोले आफूलाई टेस्ट अनुसार कतिसम्मको पिरो चाहिन्छ त्यही अनुसारले हाल्नुहोस्। त्यसपछि हामी यहाँ ग्यास अन गर्नुहोस्, इलेक्ट्रिक ग्यास हो। अन्त त्यसपछि यहाँ अब सुरु हुन्छ है त। अब त्यसपछि तेल आफ्नो मात्रामा ठिक्क तेल हाल्ने, अलिक पुग्दैन अलिक बढी हाल्नु, तेल यहाँ तात्तै छ, एकदम तात्तै छ। त्यसपछि लसुन हालेर पहिला तड्किन्छ, लसुन हालेपछि प्याज पनि हामी हालौँ। प्याज लसुन बसेपछि यसमा खोर्सानी र त्यसको आफूले अघि काटेको चिकन, त्यसपछि चिकन हाल्यो। वाओ, हेर्नुहोस् त कति तयार हुँदैछ। अब अहिले यतिखेर यसलाई चाहिँ अघि मैले सुरुमा तपाईँलाई देखाए अनुसार लसुन हालियो, जिन्जरको हल्का पेस्ट, गार्लिक जिन्जर भइसकेपछि प्याजको चाहिँ मसिना चप प्याज पनि हालेको, अलिकति हल्का ठुलो हालेको हुनाले अलिकति राम्रो हुन्छ भनेर। अनि खोर्सानी पनि देख्नुहुन्छ, खोर्सानी पनि हालेको छ। अनि मासु काटेको मासु चाहिँ त्यसलाई मजाले गरेर बेसार हालियो, बेसार हालेर मजाले पकाइदिन्छ। हेर्नुहोस् है, यो चाहिँ एकदम नेपालको गाउँको लोकल स्टाइल, लोकल मासु पकाउने तरिका है त। तपाईँहरूलाई यहाँबाट हेरेर पनि सिक्न सक्नुहुन्छ। हेर्नुहोस् त नि, एकदम खाना लागेको भइसकेको छ। अब यसलाई चाहिँ अलिकति ग्रेभी बनाउन चाहनुहुन्छ भने यसमा अलिकति पानी हालेर पनि सक्नुहुन्छ, र यस्तै ड्राई खान चाहनुहुन्छ भने यो ड्राई पनि एकदम मिठो हुन्छ। हेर्नु, आजको मेरो स्पेसल हो यो। हुन त मेरो यो च्यानलले अन्य भिडियोहरू अपलोड गर्दै गरेको थियो, र आज चाहिँ मैले आफै पकाउँदै गर्दाखेरि यो लकडाउनको कारणले गर्दाखेरि पनि पकाएर तपाईँहरूलाई चाहिँ खुवाउने मैले विचार गरेँ। कस्तो छ हेर्नुहोस् त, प्रतिज्ञा दिइहाल्नुहोस् है त। एकदम यो चाहिँ अलिकति रोस्ट स्टाइलको भइरहेको छ। अब यसमा हल्का ग्रेभी बनाउनु पर्छ है त, थोरै ग्रेभीको लागि हल्का। ल हेर्नुहोस् त, यी लोकल कुखुरा है, लोकल कुखुराको मासु। अघि मैले चाहिँ रोस्ट बनाएर खाने भन्ने खालको मैले एउटा जुन योजना बनाएको थिएँ, र अलिकति ग्रेभी बनाउनु पर्ने, पानी अलिक बढी हाल्नुपर्ने भएको हुनाले चाहिँ त्यसमा चाहिँ नुन है, यहाँ नुन अलिकति हाल्नुपर्छ। ओके, किनभने नुन नलाग्नु सक्छ, अघि अलिक कम्ती हालेको थियो। हेर्नुहोस् त, अब यसको उपरमा चट्ट पाकिसकेपछि धनियाँको पत्ता सर्र उपरमा छरिदिएपछि एकदम राम्रो हुन्छ। कस्तो देखिरहनु भएको छ अहिले, हेर्नु त, कुखुराको मासु तयार भयो। अब बासमती राइससँग टमाटरको अचार, अलिकति पुदिना मिसाएको र धनियाँ मिसाएर चाहिँ त्यसलाई पिसेर, सिलौटामा पिसेर, अनि यो लोकल कुखुराको मासुलाई चट्ट छेउमा राखेर स्वाम स्वाम खाँदा कति मिठो हुन्छ होला। तपाईँहरू यो भिडियो हेर्दै गेस गर्नुहोस् कस्तो स्वाद आउँदैछ है त। ल त दर्शकबिन, तपाईँहरूलाई यो भिडियो हेरेर कतिको रमाइलो लाग्यो, कसको मुखमा पानी आयो भिडियो हेर्दाखेरि, कृपया मलाई कमेन्ट गरिदिनु होला है त। र यस्तै खालको नयाँ नयाँ भिडियोहरू, यस्ता किसिमका खाना त मेरो यो सम्बन्धित च्यानलले पर्दैन, तैपनि मैले तपाईँहरूलाई एउटा लकडाउनको समयमा केही सदुपयोग होस् भनेर मैले तपाईँहरूलाई जानकारी दिनको लागि यो भिडियो बनाएको, र हाम्रो च्यानललाई लाइक सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला है त।
बाई।